पानी परेको त हामीलाई थाहै छ। बेला बेला पानी परेर बाढीले बस्ती तहस नहस पार्ने गरेका उदाहरण हामी सामु प्रशस्तै छन्। तर विश्वमा यस्ता देशहरू पनि छन् जसले आफै बादल सेटिङ गरेर कृत्रिम वर्षा गराउने गरेका छन्। त्यसको गतिलो उदाहरण हो संयुक्त अरब इमिरेट्स अर्थात् युएई। युएईले यो हप्ता पनि त्यस्तै चमत्कार गर्यो। गर्मीले खण्डहर हुने युएईका बस्ती तथा पहाडी भूभागहरू ट्राफिक जाम हुने, कतै पानीले पहिरो जाने त कतै बाढीले वितण्डा गर्नेसम्मको कहानी यसपटक यहाँका अखबारहरूले पाए। धेरै सुक्खा हुने भएका कारण पनि ठुलै खर्च गरेर यी देशहरूले क्लाउड सेडिङ गर्ने गरेको यहाँका लोकल मिडियाहरू बताउँछन्। वर्षा मौसममा पानी दुबईमा प्राय जाडो मौसममा वर्षको एकपटक मुस्किलले पानी पर्ने गरेको भए पनि पछिल्लो समयमा बाक्लै पानी पार्ने गरिएको छ। पर्यटकीय रूपमा उदाउँदै गरेको दुबईले पानी पार्न निकै ठुलो लगानी गर्ने गरेको पाइन्छ। शुक्रबार रातिदेखि दुबई लगायत युएईका प्राय सबै ठुला सहरहरूमा ठुलो मात्रामा भारी वर्षा भयो। पानीले सडक भरिँदा यातायात आवागमन प्रभावित बनेको थियो भने हवाई मार्गमा समेत पानी जमेकाले हवाई उडानमा कठिनाई हुँदा कतिपय उडानहरू बाह्य एयरपोर्टमा डाइभर्ट गरिएको थियो। दुबई मात्र 6 घण्टाको अवधिमा 2 इन्च अर्थात् 50 मिलिमिटरसम्म पानी परेको यहाँका लोकल मिडियाहरूले बताएका छन्। विकासको लोभलाग्दो उदाहरण बनेको दुबईले विज्ञानको चरम उपयोग समेत गरेर बेला बेलामा क्लाउड सेटिङ मार्फत कृत्रिम वर्षा गराउने गरेको छ। हवाई जहाजको सहायताले आकाशमा रहेका बादलका कणहरूमा कृत्रिम कणहरू प्रत्यारोपण गरेर वर्षा गराइनुलाई कृत्रिम वर्षा अर्थात् क्लाउड सेटिङ भन्ने गरिन्छ। क्लाउड सेटिङ एक प्रकारको मौसम परिमार्जन हो जसको उद्देश्य वर्षाको मात्रा वा प्रकार परिवर्तन गर्नु, असिना कम गर्नु वा कुहिरो फैलाउनु हुने गर्छ। सामान्य उद्देश्य वर्षा वा हिउँको वृद्धि गर्नु पनि हो, या त यसको आफ्नै खातिर र त्यसपछिका दिनहरूमा वर्षा हुनबाट रोक्नको लागि क्लाउड सेडिङ गर्ने गरिएको छ। क्लाउड सेडिङ हावामा पदार्थहरू फैलाएर गरिन्छ जुन बादल, सघन वा बर्फ नाभिकको रूपमा सेवा गर्दछन्। सामान्य एजेन्टहरूमा सिल्भर आयोडाइड, पोटासियम आयोडाइड र सुक्खा आइस समावेश छन्, जसमा हाइग्रोस्पिक सामग्रीहरू जस्तै टेबल नुनले आर्द्रता आकर्षित गर्ने क्षमताको कारण लोकप्रियता प्राप्त गर्छ र वर्षा हुने गर्दछ। प्रविधिहरू स्थिर बीजारोपणबाट भित्र हुन्छन् जसले सुपल कुल बादलहरूमा बर्फ कण गठनलाई वर्षा बढाउन गतिशील बिउको लागि प्रोत्साहन गर्ने गर्छन्। अव्यक्त तापको रिहाईको माध्यमबाट संवहनी बादल विकास बढाउन डिजाइन गरिएपछि वर्षा हुने गर्छ, जसलाई क्लाउड सेडिङ मार्फत गरिएको कृत्रिम वर्षा भन्ने गरिन्छ। फैलाउटको विधिहरूमा विमान अथवा जमिनमा आधारित जेनेरेटरहरू पनि प्रयोग गर्ने गरिन्छ। नयाँ दृष्टिकोणहरूमा ड्रोनको सहायताले पनि क्लाउड सेडिङ गर्ने गरिएको बताइन्छ, जसले वर्षालाई उत्तेजित गर्न बिजुली चार्जहरू प्रदान गर्ने इन्फ्रारेड लेजर दालहरू कण गठनलाई उत्प्रेरित गर्ने उद्देश्यले यस्तो गरिएको हो। युएईले क्लाउड सेडिङ गरेर पहिलोपटक 1990 को अन्त्यतिर कृत्रिम वर्षा गराएको युएईमा रहेर पत्रकारिता गरिरहेका मेघराज सापकोटाले अन्नपूर्ण पोस्टमा लेखेका छन्। युएईले त्यसपश्चात हरेक वर्ष 15%ले वर्षाको मात्रा बढाउँदै लगेको छ। संसारका अन्य सुक्खाग्रस्त र मरुभूमि देशहरूले क्लाउड सेडिङबाट लाभ उठाउन सकिरहेका बेला युएई पृथ्वीको सबैभन्दा सुक्खाग्रस्त क्षेत्रमध्ये एक भएकाले यहाँ थोरै वर्षा हुने गर्छ र युएईले यही प्रविधिको उपयोग गर्दै लाभ लिइरहेको छ।